नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रवानिया। दर्शकवृन्द, भारतीय जासुसी संस्था रको प्रमुखले नेपालको भ्रमण गरेपछि नेपाली राजनीति यति बेला तरङ्गित भएको छ। सत्तापक्ष र विपक्षी दुवैतिरबाट अनेक अड्कलबाजी भइरहेको छ। विपक्षी दलले यसमा आशंका गर्नु स्वाभाविक हो, तर सत्तापक्ष नेकपा भित्रैका नेताहरूले पनि अनेक आशंका व्यक्त गरिरहेका छन्। राजनीतिमा संशय पैदा भएको छ र एकले अर्कोलाई आशंकायुक्त दृष्टिले हेर्ने र बुझ्ने प्रयास भइरहेको पनि देखिन्छ। विपक्षीले केही आलोचना गरेको जस्तो देखे पनि सत्तापक्षकै नेताहरूले पनि यो आपत्तिजनक भएको भेट भनेर प्रतिक्रिया दिइरहेका छन्। अहिले सामाजिक सञ्जाल र समाचारहरूमा यही विषय प्रमुख चर्चाको विषय बनिरहेको छ। यसलाई सत्तापक्षकै नेताले कसरी बुझ्नु भएको छ? बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग रका प्रमुखले गरेको भेटवार्ता, जसलाई शिष्टाचार भेट भनिएको छ, यसको आगामी दिनमा नतिजा कस्तो आउला, नेकपाका नेताले कसरी बुझ्नु भएको छ? हामी पूर्व रक्षा मन्त्री एवं पूर्व गृहमन्त्री भइसक्नुभएका, उप प्रधानमन्त्री पनि भइसक्नुभएका, अहिले हाल नेकपा स्थायी कमिटीका सदस्य रहनुभएका डाक्टर भीम रावलसँग रका प्रमुख र प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूबीच भएको भेटघाटको पछिल्लो अपडेट के छ, थप जानकारी के आएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ आजको सन्दर्भ कार्यक्रममा। धन्यवाद। मैले भूमिकामा भने यहाँले सुनिरहनु भएको छ, प्रधानमन्त्रीसँग भएको यो भेटमा अहिले थप पछिल्लो तपाईँलाई आएको जानकारी चाहिँ के हुन सक्छ? त्यो भेटवार्ता पछिका केही प्रतिक्रियाहरू मैले सुनेको छु, तर त्यस सम्बन्धी कुनै सारभूत रूपमा थप जानकारी मलाई प्राप्त भएको छैन। मैले एउटा कुनै पनि देशमा प्रधानमन्त्रीजी या उच्चपदस्थ व्यक्तिहरूले कस्तो भेट गर्नुहुन्छ, कस्तो गर्नु हुँदैन, कूटनीतिक मर्यादाहरू के हुन्, देशमा कुनै समस्या परिरहेको बेला अर्को देशसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने मैले कूटनीतिमा जे पढेको छु, मैले जे देखेको छु र व्यवहारमा जे अभ्यास गरिएको छ, मैले त्यसको आधारमा केही सार्वजनिक प्रतिक्रिया दिइ नै सकेको छु। त्यसबाहेक थप अहिले मेरो जानकारीमा केही कुरा पनि छैन। अब रक्षा मन्त्री भइसक्नु भएको छ, गृहमन्त्री भइसक्नु भएको छ, राज्य सञ्चालनको एउटा उच्च ओहदामा बसिसक्नु भएको व्यक्तिले यो रका प्रमुख नेपाल आउनु र त्यो टिमले प्रधानमन्त्रीलाई राति भेट्नुमा केही सूचना त प्राप्त गर्नुभयो होला नि? प्रत्यक्ष प्रधानमन्त्रीज्यूले नभन्नु भए पनि अन्य स्रोतबाट केही जानकारी त पाउनुभयो होला नि यहाँले? त्यो भेटको सम्बन्धमा मैले जुन अघि आफ्नो सार्वजनिक भनाइहरू राखेँ भने यहाँलाई, त्यो भेट नै कूटनीतिक मर्यादाको विपरीत छ। जस्तो उहाँहरूले शिष्टाचार भेट भनेर भन्नुभएको छ, शिष्टाचार भेट भनेको कुनै देशको गुप्तचरले सैनिक जहाजमा आएर सरासर शिष्टाचार भेट गर्न जाँदैन। शिष्टाचार भेट भने कि त्यस्तो बाहिर विदेशबाट सोझै आउने व्यक्तिले कुनै राजदूत पदमा नयाँ नियुक्ति पाएको हुनु पर्यो, अनि त्यो राजदूतहरू त्यसरी आउने गर्छन्। अब एउटा गुप्तचरको प्रमुखले आफ्नो देशको राजधानीबाट सैनिक जहाजमा सोझै आएर प्रधानमन्त्रीसँग झन्डै 3 घण्टा वार्ता गर्ने कुरा त्यो शिष्टाचार भेटभित्र पर्दैन। त्यो अत्यन्त गलत कूटनीतिक मर्यादा विपरीतको भेटवार्ता हो र त्यसले हाम्रो नेपालको संविधानमा स्थापित हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमानमा त्यस्ता कुराहरूले आँच पुर्याउँछ। यो प्रश्न नै छ। अझ भारतसँग सीमाना विवाद भइरहेको बेलामा देशले कूटनीतिक तहमा, उच्च राजनीतिक तहमा वार्ताको माग गरिरहेको बेला, त्यसको आवश्यकता भइरहेको बेलामा कुनै देशको गुप्तचरसँग अब यो समस्या समाधान गर्नको लागि ल हामीले कुरा गरौँ भन्नु त यो झनै आपत्तिजनक छ। डाक्टर रावल, अब यस सम्बन्धमा अब त्यहाँ कुरा के भयो, कस्तो भयो भन्ने कुराको विवरण मलाई कुनै प्राप्त भएको छैन। यदि त्यो विवरण प्राप्त भयो भने फेरि हामी छलफल गर्ने नै छौँ। अब डाक्टर रावल, यहाँले भन्नुभयो आधिकारिक रूपमा केही जानकारी आएको छैन भन्नुभएको छ होइन? प्रधानमन्त्रीको सचिवालय जो प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुनुहुन्छ, उहाँले आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको छ, यो नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गरिने र पारस्परिक सहयोगलाई निरन्तरता दिने। यदि यो 3टा बुँदामा यो वार्ता भएको रहेछ भने त यसले सकारात्मक निर्णय दिन्छ, यसले सकारात्मक चाहिँ रिजल्ट दिन्छ भने त यो विधि र प्रक्रियामा किन अल्झिन परेर भन्ने पनि एकतर्फबाट चाहिँ एउटा सुझावको रूपमा या प्रतिक्रियाको रूपमा आइरहेछ नि। यहाँले चाहिँ आलोचना मात्रै गर्नुभयो, यो आपत्तिजनक छ मात्रै भन्नुभयो। त्यसले समस्या समाधान गर्नको लागि
सहयोग पुर्याउँछ। त्यसैले प्रधानमन्त्री र एउटा गुप्तचरको प्रमुखको बिचमा गरेको वार्ता स्वाभाविक हो भन्ने जुन कुरा छ त्यो राज्य सञ्चालनको मान्यता विपरीत छ। त्यो भनाइ राज्य व्यवस्था भनेको एउटा प्रणालीमा चल्छ। नेपालको संविधान छ, कानुन छन्, ती कानुनबाट निर्दिष्ट मान्यताहरू छन्, स्थापित राज्यका संयन्त्रहरू छन्, त्यो अनुसार चल्नुपर्छ। उदाहरणको लागि तपाईँ हामीलाई पानी प्यास लाग्यो भने त्यहाँ फोहोरको लेदो भएको कुरा ल प्यास लाग्यो यही खाउँ भनेर हामी खाँदैनौँ। प्यास लाग्यो भने हामीले एउटा सुरक्षित ठाउँमा राखेको पानी खान जान्छौँ। मैले उदाहरणको स्वरूप भनेको। दुई देशको बिचमा समस्या छ, समाधान गर्नुको लागि अब प्रधानमन्त्रीले गुप्तचरसँग वार्ता गर्नु पर्यो भन्दा यो हास्यास्पद तर्क हो। यसले के देखाउँछ बरु भने अब हाम्रा सम्पूर्ण कूटनीतिक अवयवहरू संरचनाहरू असफल भयो, हामी राजनीतिक रूपमा असफल भयौँ। अब हामी कुनै देशको गुप्तचरसँग व्यवहार गर्नुपर्ने र गुप्तचरबाट सञ्चालित प्रणालीमा हामी जान तयार भयौँ भने अर्थ लाग्छ, झनै खतरनाक अर्थ लाग्छ त्यस्तो। डाक्टर राव, यदि दुई देशको सिमानाको सम्बन्धमा र अब वार्ता नहुने भयो, त्यो वार्ता गर्नको लागि अब नेपालका प्रधानमन्त्रीले कुनै देशको गुप्तचरसँग भारतको गुप्तचरसँग अब वार्ता गर्ने स्थिति आयो भने त यो त झन् खतरनाक राज्ययन्त्रको असफलता, कूटनीतिक असफलताको द्योतक बन्छ। त्यसैले त्यस्ता कुराहरू भन्नुभन्दा अगाडि विचार पुर्याउनुपर्छ। हजुर, यस्तो भेटघाट चाहिँ अन्तर्राष्ट्रिय प्रचलनमा छ कि छैन? यो कुनै प्रचलन भनेको त त्यो देशको आफ्नो स्थितिमा हुन्छ। कुनै देशले भाडाका सिपाही भनेर भर्ना गर्छ? गर्दैन नि। हामीले त्यसरी त्यसको विरोध गरेका छौँ नि। अनि त्यो कुरा खारेज गर्नु पर्थ्यो नि त तुरुन्तै। अनि कुनै देशको प्रधानमन्त्रीले औपचारिक रूपमा सैनिक जहाजबाट राति बोलाएर 3 घण्टा वार्ता गरेको मैले आजसम्म कहीँ पनि पढेको छैन। यदि कसैले पढेको छ भने फलानु देशको प्रधानमन्त्रीले फलानु देशको राष्ट्रपतिले यसो गरेको थियो भने हुन्छ। तर म यहीँनिर भन्छु, कुन देशको राष्ट्रपति प्रधानमन्त्रीले के गर्यो भन्ने कुरा हो र? कुनै देशले त अन्तरिक्षमा यान पठाएका छन्, कसैसँग अनेकौँ लडाकु जहाजहरू छन्, जलयानहरू छन्। उनीहरूको आफ्नो भू राजनीतिक स्थिति होला। हामीले म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, हाम्रो पार्टीको राजनीतिक प्रतिवेदनमा आधारभूत नीति नै भनेर बाह्य हस्तक्षेप, बाह्य प्रभावबाट यो देशलाई कसरी मुक्त गर्ने भन्ने कुरा आज हाम्रो मूलभूत नीति हो भनेर नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। हाम्रो नेपालको संविधान हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्तमा हामीले आफ्नो देशको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्तको आधारमा हामी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ भनेको छ। हामीले राज्यको नीति हेर्नु पर्यो, प्रणाली हेर्नु पर्यो, कूटनीति सञ्चालनका स्थापित मान्यता हेर्नु पर्यो। हाम्रो जस्तो देशले ती सबैलाई कुल्चेर हामीले जे गर्यौँ एकदमै ठिक छ, अनि शिष्टाचार भेट गर्न दिल्लीबाट हवाईजहाज उडाएर यहाँ आएको 3 घण्टासम्म शिष्टाचार भेट भयो, यस्तो तर्क दिनु भनेको यो हास्यास्पद तर्क हो। डाक्टर राव, यहाँले विपक्षी दलहरूले भन्दा पनि कडा आपत्ति जनाउनु भएको छ भारतीय जासुसी संस्था रका प्रमुख र प्रधानमन्त्री बीच बालुवाटारमा भएको भेटवार्ताको, जसलाई प्रधानमन्त्रीको सचिवालयले यो शिष्टाचार भेट हो, सकारात्मक नतिजाको लागि यो भेटवार्ता भइरहेको छ भन्ने छ होइन? यहाँले यो आपत्ति जनाउनु एउटा स्वाभाविक होला। आपत्ति जनाउनुको साथै यसमा सकारात्मक पाटो पनि केही देखिन्छ होला नि? केही देख्नुहुन्छ यहाँ भेटपछिको? होइन, सबभन्दा पहिले कुरा के उठ्छ भने देशको प्रधानमन्त्री जस्तो व्यक्तिबाट वा अरू कुनै जिम्मेवार व्यक्तिबाट कुनै काम भयो भने सबभन्दा पहिले त्यो संविधान सम्मत छ कि छैन, त्यो कानुन सम्मत छ कि छैन, त्यो स्वयं जुन सिद्धान्त नीति विचारबाट सरकार निर्देशित छ त्यो सम्मत छ कि छैन, त्यसले देशको स्वाभिमानमा असर पुर्याउँछ कि पुर्याउँदैन, त्यो हेर्नु पर्यो पहिला। भोलि परिणाम के निस्केला त्यो त दोस्रो कुरा भयो। परिणामको लागि त हामी प्रतीक्षा गरौँला, त्यो कुनै ठुलो कुरा भएन। तर कुनै व्यक्तिले काम कारबाही गर्यो भने त्यो प्रणाली सम्मत, कानुन सम्मत, विधि सम्मत, मान्यता सम्मत छ कि छैन भनेर त्यसलाई जाँच्नुपर्छ। यदि हामीले त्यस्तो कुरा गर्न छोड्यौँ भने यो राज्य प्रणाली नै विघटन हुन्छ। किन जे गरे पनि भयो। यसमा एउटा छ नि राज्यको डाक्टर राव, जस्तो अब छिमेकी देश भारत जोसँग परम्परागत र पुरानो इतिहास छ सम्बन्धको भन्ने छ, पछिल्लो समय नेपालको इतिहासमै सबैभन्दा कमजोर सम्बन्ध अहिले भारतसँग भइरहेको छ केपी ओली नेतृत्वमा नेकपाको सरकार बनेपछि भनेर तपाईँहरू नै भन्दै आउनु भएको छ। नेकपाले पनि त्यही ठहर गरेको छ, विपक्षी दलले पनि त्यही ठहर गरेको अवस्था छ। सम्बन्ध झन्झन बिग्रिन थालेपछि र परराष्ट्र मन्त्रालय या मातहतबाट चाहिँ अथवा पार्टीका विङ्सहरूबाट
राम्रो नतिजा नआइसकेपछि प्रधानमन्त्रीले आफैले यसलाई चाहिँ अग्रसरता लिएर त्यो चिसिएको सम्बन्धलाई सुमधुर बनाउनलाई चाहिँ एउटा फड्को मार्न खोजेको पनि त हुनसक्छ नि। यसलाई यसरी सकारात्मक रूपमा लिन सकिँदैन? त्यो प्रधानमन्त्रीले गुप्तचरसँग वार्ता गरेर फड्को मार्न खोज्या भने पनि त्यो पनि गलत हो। अनि देशका कूटनीतिक परराष्ट्र मन्त्रालयदेखि सारा संयन्त्र असफल भयो भने घोषणा गर्नु पर्यो नि। त्यसो भए त अब यो देशमा कोही सफल व्यक्ति छ भने एकजना बाँकी हुनुहुन्छ, अरू सम्पूर्ण हाम्रो राज्ययन्त्र प्रणाली हाम्रा कूटनीतिक सम्पूर्ण अवयवहरू ती सबै असफल भयो भन्ने हो त के? त्यस्तो हो एउटा। दोस्रो, तपाईँले अर्को चाहिँ इतिहासको कालमा भारतसँग सम्बन्ध अहिले जे भएको छ अनि कहिले यस्तो खराब थिएन भनेर कसले भन्यो? त्यस्तो मैले चाहिँ भनेको छैन। यदि नेपालको इतिहासलाई हामी हेऱ्यौँ भने भारतसँग त पञ्चायत कालमा पनि नेपाल र भारतको सम्बन्ध बिग्रेर भारतले नाकाबन्दी गरेको थियो नेपालमा। र त्यति बेला नै हो जुन बेला यो एक देशले अर्को देशको सेना प्रमुखलाई मानार्थ महाअथिरथी त्योको जुन संज्ञा दिने कुरा छ उपाधि, त्यो त बन्द गर्ने निर्णय भएको थियो त्यति बेला। यो पनि स्मरण गरौँ। अर्को कुरा कोही कोही मान्छे भन्छन् यो शताब्दीदेखिको सम्बन्ध। भारत स्वतन्त्र भयो कति भयो? 1947मा स्वतन्त्र भयो होइन भारत? 1947 देखि आजको इतिहास कति लामो छ? जे भए पनि अहिले नेपाल भारत सम्बन्ध चिसिएको त हो नि, बिग्रिएको त हो नि। नेपाल र भारत सम्बन्ध त अहिले बिग्रिएको छ नि हैन? होइन, तपाईँले मेरो प्रश्न सुन्नु पर्यो। कहिलेकाहीँ मान्छेहरू के छन् भने इतिहासको यथार्थबाट मान्छेलाई यत्तिकै बराली दिने। युग हो पुराउनु। कुन युग? भारत स्वतन्त्र भएको 1947 देखि हो। त्यहाँभन्दा बेलायती शासन थियो। बेलायती शासन हुनुभन्दा अगाडि भारत कैयौँ टुक्रामा राज्य रजौटामा विभाजित थियो। त्यो संयुक्त भारत नै थिएन। अनि जब अङ्ग्रेजहरूले भारत छोड्ने बेलामा श्रीतेन महाराज मोहन शमशेरले हामीमाथि असमान 1950 को सन्धि थोप्यो। त्यो बेलादेखि अहिलेसम्मको भारतको अहिलेको वर्तमान भारत जो बेलायती उपनिवेशबाट मुक्त भएर अहिलेको विशाल भारत छ, त्यो भारतसँग हाम्रो सम्बन्ध त्यहाँदेखि सुरु हो। त्यहाँभन्दा अगाडिका अनेक प्रणालीहरू छन्। त्यसै यो युगौँदेखि पहिले मानौँ कि 1000 वर्षदेखि यस्तै थियो भनेर यस्तो गलत इतिहासको व्याख्या गर्न मिल्दैन। एउटा कुरा। अब अर्को कुरा, सम्बन्ध कस्तो होला, नराम्रो होला, के होला? हाम्रो लिपियाधुरा लिम्पुलेक कालापानीमा भारतीय फौज छ। त्यहाँ कोरोना संक्रमणको यत्रो महामारी भए बेला हाम्रो भूभागमा भारतले सडकको उद्घाटन गर्यो। हामीले विरोध गर्यौँ, सरकारले पनि त्यसप्रति विरोध जनायो। यो आफ्नो ठाउँमा छ। कुराकानी कूटनीतिक तहमा हुनुपर्छ भन्ने कुरा हामी सबैले भनेकै छौँ। तर देशको प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा अर्को देशको गुप्तचरलाई बोलाएर राति वार्ता गर्ने कुरा यो कुनै पनि अर्थमा कूटनीतिक दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय अभ्यासको दृष्टिकोणबाट, नेपालको संविधानमा अङ्कित हाम्रा उद्देश्य लक्ष्य र घोषणाको दृष्टिकोणबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उद्देश्य लक्ष्य र यसले 6 सालदेखि आफ्नो स्थापना कालदेखि भन्दै आएको कुरा कहीँ पनि मेल खाँदैन। हजुर, अब यहाँले भनेअनुसार होइन विधि प्रक्रिया र प्रोटोकल मिल्या छैन, यो आपत्तिजनक छ। यहाँको निष्कर्ष यही रह्यो होइन? भारतले नेपालसँग होइन, तपाईँले प्रोटोकल भन्नुभयो, प्रोटोकल मात्रै होइन। हजुर, विधि प्रक्रिया केही मिलेन। समयमा जसरी जुन तरिकाले यो वार्ता र भेटको मिलाइयो नि, त्यो सम्पूर्ण कुरा गलत छ। एउटा देशको गुप्तचरलाई नेपालमा, सुन्नु एकछिन मेरो कुरा अलिकति, एउटा भारतको भारतीय गुप्तचर प्रमुखलाई एउटा जहाजमा को आउँदैछ भन्ने कुरा समेत कुनै निश्चित नगरी एकैचोटि एउटा कूटनीतिज्ञको जहाज आउँदैछ तिमीलाई अवतरण गर्नु दिनु, यस्तो पनि कहीँ भ्रमण हुन्छ? यदि त्यो शिष्टाचार भेट हो भने त्यो पहिले पूर्व घोषित हुनु पर्थ्यो र त्यसको कार्यक्रम यहाँ हुनु पर्थ्यो। कुन उद्देश्यले कोसँग बैठक गर्न आउँदैछन् त्यो हुनु पर्थ्यो। एउटा राज्य त त्यसरी चल्छ नि। अनि एउटा कुन जहाज के उद्देश्यले अवतरण गर्यो कसैलाई थाहा छैन। एउटा को कूटनीतिज्ञ आउँदैछ त्यो पनि थाहा छैन। अनि त्यस्तो व्यक्तिलाई राति वार्ता गर्ने कुरा, यसको सम्पूर्ण भ्रमणको प्रक्रिया नै यो नेपालको मर्यादामाथि आँच पुर्याउने खालको छ। यो एकदमै आपतकालीन अप्रत्याशित यो भ्रमण जस्तो लाग्छ, या यो चाहिँ केही समय अगाडिदेखि नै प्री प्लान थियो र त्यो राति चाहिँ भेट्ने कार्यक्रम बनाएको जस्तो देखिन्छ? के बुझिन्छ? होइन, म त्यसमा पूर्वानुमान गर्न चाहन्न। यो त जसले आयोजना गर्नुभएको छ उहाँहरूलाई सोध्नुभयो भने प्रश्न हुन्छ। हामी त जे कुरा हाम्रा प्रश्न अगाडि छर्लङ्ग छन् तथ्यको आधारमा हामीले भन्ने हो। यहाँ कुनै व्यक्तिले भने जस्तो पूर्वाग्रह राखेर कसैलाई खसाल्नको लागि यो हामीले भनेको होइन। हामी यो देशको यो कुनै पार्टीको नेता, एउटा पार्टीको सदस्य मात्र होइन। हामीहरू देशभक्त नेपाली नागरिक पनि हो। यो देशको मर्यादा, यो देशको स्वाधीनता, यो देशको स्वाभिमानमा कुनै पनि किसिमको आँच आयो भने हामी प्रत्येक नेपालीको मर्यादामा आँच आउँछ। हामी त्यसरी हेर्छौँ। अब यसमा के तयारी गरेका थियो, के आपत्ति आइपर्यो, यो त
जसले बोलाउनु भयो हजुर उहाँहरूले नै थाहा भयो। डाक्टर रावल, अब यहाँ पार्टीको वरिष्ठ नेता नै हुनुहुन्छ अघि उपाध्यक्षसम्म भइसक्नु भएको, अहिले स्थायी कमिटीमा हुनुहुन्छ। योभन्दा अगाडि पनि नेकपाभित्र चाहिँ चरम विवाद बढिसकेपछि यहाँहरूले स्थायी कमिटीको बैठकमा सरकार कसरी सञ्चालन हुने, पार्टी कसरी सञ्चालन हुने, दुई अध्यक्षको भूमिका के रहने भन्नेमा एउटा ठोस निर्देशन पनि दिएको छ, एउटा सहमति र निर्णय पनि भएको छ होइन। त्यो निर्णयको आधारमा स्थायी कमिटीले दिएको म्यान्डेटको आधारमा यो रका प्रमुखसँग प्रधानमन्त्रीको भेटघाटको कुनै तारतम्य मिल्छ? तपाईँले थाई कमिटीको बैठकको प्रसङ्ग पनि ल्याउनु भयो। हाम्रो पार्टी अन्तर्विरोधको एउटा अप्ठ्यारो अवस्था सामना गर्ने स्थितिमा पुग्यो, मतभेदहरू बढ्यो, अनि यसलाई निष्कर्षमा जस्तो अवस्था देखियो र त्यो अन्तर्विरोधलाई व्यवस्थापन गर्न, सङ्कटलाई विमोचन गर्नको लागि हाम्रो थाई कमिटीको बैठकले निर्णय गरेर त्यो थाई कमिटीको बैठकको निर्णय मध्ये एउटा निर्णय के छ भने अब उपरान्त राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा छलफल गर्ने, साझा धारणा बनाउने अनि त्यो साझा धारणाको आधारमा सरकारलाई मार्गनिर्देशन गरेर सरकारले तदनुरूप गर्ने भन्ने निर्णय छ। अनि यो यत्रो महत्त्वपूर्ण कुरा, एउटा देशको गुप्तचर यहाँ आउने, यस्तो जुन बेला भारतले हामीसँग वार्ता गर्न मानिरहेको छैन, पार्टीको कर्णाली प्रदेशको विवाद हाम्रो अगाडि छ, नेताहरूको बिचमा थाई कमिटीका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा सहमति भइसकेको छैन, यद्यपि अध्यक्ष द्वयले अपानी जारी गर्नुभएको छ हस्ताक्षर गरेर। अनि त्यस्तो बेलामा अनि यस्तो कुरामा पार्टीको त्यो थाई कमिटीको बैठकको निर्णय बमोजिम कुन तहमा छलफल भयो, कहाँ यसको लागि साझा धारणा भयो? कतिपय मान्छे भन्छन् प्रधानमन्त्रीले गर्ने यो दैनिक काममा कोसँग किन सोध्नु पर्ने? त्यसो हो भने अनि यो पार्टीले पनि कुन व्यक्तिलाई किन समर्थन गर्नुपर्ने? यदि कुनै व्यक्ति पार्टीको शक्तिको आधारमा पदमा पुग्ने अनि पदमा पुगिसकेपछि अब मैले किन सोध्नु पर्ने भन्ने कसैको यदि मनस्थिति बन्छ भने त्यसो भए त्यहाँ दलीय व्यवस्थाको अब सम्पूर्ण मान्यता, हाम्रा राजनीतिक प्रतिवेदन, हाम्रा विधान, हाम्रा घोषित नीतिहरू, हाम्रा निर्वाचन घोषणा पत्रको अब कुनै पनि अर्थ छैन त? के त्यही निष्कर्ष निकाल्न मिल्छ? त्यस्तो तर्क गर्न मिल्दैन। हजुर, अब यसमा छ नि, अब यहाँको एउटा परराष्ट्र मामिलामा पनि राम्रै जानकार हुनुहुन्छ, सुरक्षाको मामिलामा पनि यहाँ राम्रै जानकार हुनुहुन्छ, राजनीतिक अनुभवको कुरै नगरौँ, यहाँको लामो अनुभव रहेको छ होइन। यसमा नेकपाभित्र सत्तारूढ दलभित्र चाहिँ शीर्ष नेतृत्वमै मतभेद बढिरहेको सन्दर्भमा एकाएक राति भेट्ने गरेर रका प्रमुख प्रधानमन्त्री निवास बालुवाटारमा जानुमा भारतको लुकेको नियत चाहिँ के हुनसक्छ, के अनुमान गर्न सक्छ भारतको? तपाईँको यो प्रश्नको सन्दर्भमा मलाई जुन बेला हाम्रो देश द्वन्द्वमा थियो, जुन बेला हामी शान्ति प्रक्रियामा थियौँ, संविधान निर्माणको काममा हामी लागेका थियौँ, त्यो बेलाको स्मरण हुन्छ। त्यो बेलामा बाह्य शक्तिका गुप्तचरहरू, अनेक किसिमका उनीहरूका मानिसहरूले धेरै नेपालमा हस्तक्षेप गर्न खोजे र हाम्रो सूक्ष्म व्यवस्थापन गर्ने काममा उनीहरूले अत्यन्त सक्रिय भूमिका खेले। फलस्वरूप हाम्रो देशमा सामाजिक द्वन्द्व, साम्प्रदायिक मतभेद लगायत राजनीतिक क्षेत्रमा, सुरक्षाको क्षेत्रमा अनेक समस्याहरू आए। हामी ती सम्पूर्ण कुरासँग जुधेर लडेर हामीले नेपालको संविधान जारी गर्यौँ, हामीमाथि नाकाबन्दी भयो, हामीले त्यसको पनि सामना गर्यौँ। अब त हामीले ढुक्क भएर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 बहुमत, 7 प्रदेशमध्ये 6 प्रदेशमा पनि एकदम स्पष्ट बहुमतका साथ सरकार सञ्चालन गर्ने जिम्मा दिएर हामी अब त्यो बाटोबाट मुक्ति खोजिरहेका थियौँ। तर अकस्मात जसरी अहिले यो भारतीय गुप्तचर प्रमुखसँग प्रधानमन्त्रीले आफ्नो स्तरमा राति वार्ता गर्नुभयो, यसले हामीलाई ती द्वन्द्वका दिनहरू, ती शान्ति प्रक्रिया र संविधान निर्माणका दिनहरूमा हामीले खेप्नु परेको त्यो बाह्य दबाव, बाह्य हस्तक्षेप र त्यो राज्य प्रणाली सञ्चालनका कूटनीतिक मान्यता विपरीतका गतिविधिको सम्झना दिलाएको छ। हामी झस्केका छौँ। त्यसकारण यस्तो गर्नु किन पर्यो? यदि तपाईँले भन्नुभयो जस्तो यसबाट कुनै राम्रो परिणाम ल्याउनु खोजेको भए परराष्ट्र मन्त्रालयले सबभन्दा पहिले र त्यसपछि गुप्तचर विभागको कुनै ठाउँमा ती छलफल भएर पार्टीलाई त्यसको जानकारी भएर यसबाट यो उद्देश्य प्राप्त हुने भयो भनेर त्यो पनि प्रधानमन्त्रीले स्तरमा वार्ता गर्ने होइन। त्यो वार्ता साँच्चीकै गर्नुपर्ने हो भने हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुखसँग गर्नु पर्थ्यो। अनि जहाँसम्म कोही मान्छेले तर्क दिएका छन् त्यो भारतीय गुप्तचरको त सोझै भारतीय प्रधानमन्त्रीसँग सम्पर्क हुन्छ, अनि परराष्ट्र मन्त्रीको हुँदैन सम्पर्क। अनि त्यहाँको परराष्ट्र उत्तरको मैले अपेक्षा गरेँ। तपाईँ यो कुरा मेरो सुन्नुहोस्। अनि त्यहाँको तर्क त्यसरी दिनु भएन। राज्यको महत्त्वपूर्ण ठाउँमा बसेका व्यक्तिहरूले भारतीय गुप्तचरका प्रमुखको मात्रै प्रधानमन्त्रीसँग सोझै सम्पर्क हुने, अनि त्यहाँको सचिवसँग कुरा गर्दा
त्यहाँको नेपाल डेस्क भन्छ त्यहाँ यो कुरा अघि आइहाल्यो डाक्टर साहब, यो कुरा अघि आयो कुराकानी गर्दा, अनि त्यहाँ चाहिँ प्रधानमन्त्रीसँग त्यहाँको कुरा जाँदैन। यस्ता तर्क दिएर नेपालको प्रधानमन्त्री जसको पदको गरिमालाई हुच्याउने गरे अनि एउटा देशको गुप्तचरसँग राति वार्ता गर्ने कुरा, यो किमार्थ स्वीकार्य पनि हुन सक्दैन कूटनीतिक क्षेत्रमा र यो नेपालको मर्यादा अनुकूल पनि छैन। त्यस्ता तर्कहरू दिएर यी कुराहरूमाथि ढाकछोप गर्न मिल्दैन। डाक्टर साहबले सुरुको प्रश्नको उत्तर जे छ अहिलेसम्मकोमा पनि त्यही आपत्तिजनक छ, यो मिलेन, यो वार्ता स्वाभाविक होइन भन्ने मात्रै आइरह्यो। मेरो प्रश्न चाहिँ के भन्दाखेरि रका प्रमुखलाई नेपालमा पठाएर प्रधानमन्त्रीसँग भेटघाट गर्नुमा भारतको लुकेको उद्देश्य के हुन सक्छ, के अनुमान गर्न सकिन्छ? होइन, मैले यसलाई अब उसको उद्देश्य के छ त्यो त मैले भन्न सक्दिनँ, तर मैले कुटनीतिको म विद्यार्थी पनि हुँ, म परराष्ट्र मामिलाको पनि विद्यार्थी हुँ, अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ। मैले पढेको पनि त्यही हो र तत्कालीन नेकपा एमालेमा मैले 3 दशकभन्दा बढी अन्तर्राष्ट्रिय मामिलामा मैले काम गरेको छु प्रत्यक्ष रूपमा। त्यही आधारमा मैले यी सबै मेरो अनुभवबाट मैले विश्लेषण गर्न सक्छु। त्यो विश्लेषण मेरो के हो भने भारतसँग हामीले परराष्ट्र मन्त्रालयबाट वा सचिव स्तरमा, परराष्ट्र मन्त्री स्तरमा वा प्रधानमन्त्री स्तरमा वार्ताको माग गरिरहेको बेलामा भारतले यसरी गुप्तचर प्रमुखलाई पठाएर प्रधानमन्त्रीसँग कुरा गराउनुको उद्देश्य हाम्रो नेपालको कूटनीतिक स्तरलाई घटाउने, हामीसँग जसरी पहिले द्वन्द्वकालमा यहाँको राजनीतिलाई त्यहाँको राजनीतिक तहबाट नहेरेर गुप्तचरबाट स्तरबाट हेरेर त्यसलाई घटुवा गरेर अनि गुप्तचरहरूले यहाँका नेताहरूलाई चलाउने जस्तो अत्यन्त गलत परिपाटी त्यति बेला जुन बसालिएको थियो, भारतले त्यसको पुनरावृत्ति गर्न खोजेको सन्देश दिएको जस्तो लागेको छ मलाई। त्यो सन्देश नेपालको हितमा कुनै पनि मानेमा हुन सक्दैन। भनेपछि यसमा अलिकति द्वन्द्वकालीन अवस्थाको कुरा गरौँ। माओवादी जति बेला सशस्त्र द्वन्द्वमा थियो 10 वर्ष, त्यति बेला प्रचण्डले या बाबुराम भट्टराईले भनेका थिए, त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता चलिरहेको बेलामा हामी कार्यकर्तासँग होइन मालिकसँग कुरा गर्छौँ भनेर प्रचण्ड र बाबुरामले चाहिँ द्वन्द्वकालमा भूमिगत हुँदैखेरि जुन अभिव्यक्ति बाहिर ल्याएका थिए, अहिले भारतले चाहिँ अन्य दलका सबै नेताहरूलाई चाहिँ बाइपास गरेर प्रधानमन्त्रीलाई नै शक्तिशाली देखेर एउटा आफ्नो कर्मचारी तहको मान्छेलाई वार्ताको लागि पठाएर यो नेपाली राजनीतिको, नेपाली परराष्ट्र नीतिको अवमूल्यन गरेको भनेर ठहर गर्न सकिन्छ? यो त्यति बेलाको प्रसङ्गमा हामी मालिकसँग कुरा गर्छौँ भनेर भन्नु पनि त्यो गलत थियो, त्यो अत्यन्त गलत थियो। आफ्नो देशको राष्ट्रिय मामिलामा कुनै विदेशीलाई यहाँभित्र तान्ने कुरा जसले गरे पनि त्यो गलत हुन्छ। एक दोस्रो, अहिले भारतले हाम्रा प्रधानमन्त्रीलाई शक्तिशाली ठानेर सोझै वार्ता गर्ने भने यो केटाकेटी तर्फ। कुनै पनि देशमा प्रधानमन्त्री भनेको एक्लै कुनै शक्ति अलौकिक हुँदैन। प्रधानमन्त्री भनेकै एउटा यस्तो कार्यकारी प्रमुख हुन्छ जसको मातहतमा राज्यका अवयवहरू हुन्छन्, संयन्त्र हुन्छन्। ती संयन्त्र मैले व्याख्या गर्नु परेन, परराष्ट्र मन्त्रालय भन्नुहोस् या हाम्रो गृह मन्त्रालय भन्नुहोस् या हाम्रा अनुसन्धान भन्नु आदि इत्यादि हुन्छन्। अनि यदि साँच्चीकै नेपालको मनसाय बुझ्न खोजेको र नेपालसँग कुराकानी सकारात्मक रूपमा गर्न खोजेको हो भने अनि भारतले परराष्ट्र सचिव स्तरको वार्ता स्वीकार गर्नु नपर्ने कारण के हुन सक्छ? अर्थात् ल एकछिन मानौँ गुप्तचरको बिचमा के रहेछ भने भारतले छुमछुम गर्न खोज्यो, छाम्न खोज्यो, अर्थात् त त्यतिको छाम्न खोज्यो भने सोझै हाम्रो राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग भेट्यो भइहाल्यो नि, एउटै त हो नि कुरा, यदि कुरा पुर्याउनु मात्रै खोजेको हो भने। तर शिष्टाचार भेटघाट भनेको त्यो एकदम लामो एउटा कुनै देशको कर्मचारीसँग प्रधानमन्त्रीले कुरा गर्ने कुरा, यो कदापि यो देशको सार्वभौम सत्ता हाम्रो स्वाभिमानसँग सुहाउने कुरा यो हुँदैन। यसलाई अनेक तर्क दिएर ढाकछोप गरेर यो कुरालाई कालोलाई सेतो बनाउन सकिँदैन। हजुर डाक्टर साहब, अर्को एउटा पनि कुरा गरौँ। जस्तो भारतीय जासुसी संस्था रका प्रमुख सामन्त कुमार गोयल नेपाल आउनु र त्यस आसपासमै राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बसेको देखिन्छ त्यहाँ प्रधानमन्त्रीकै अध्यक्षतामा। यसमा कुनै कनेक्सन देखिन्छ? होइन, जुन दिन अब भारतीय गुप्तचर प्रमुख यहाँ आउने भए त्यही दिन यहाँ राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउने, प्रधानमन्त्री कहाँ राति बैठकको आयोजना हुने, अनि त्यो जहाजमा को आउँदैछ भन्ने कुरा केही थाहा नदिएर त्यो कूटनीतिक जहाज हो त्यसलाई अवतरण गर्न अनुमति देऊ भन्ने, यी सबै रहस्यमय कुराहरू अवश्य छन्। कि त यसको बारेमा व्यवस्थित रूपमा जानकारी हुनु पर्यो। र म यहीँबाट एउटा प्रश्न गर्न चाहन्छु, यदि त्यो वार्ता तपाईँले भने जस्तो कतिले प्रचार गरे जस्तो अब दुई देशको सम्बन्ध एकदम राम्रो हुने अनि सबै अब जति विवाद ती समाधान हुने भन्ने थियो भने त्यसको अभिलेख कहाँ छ? कुनै पनि जिम्मेवार देशले, राज्यले कुनै विदेशीसँग महत्त्वपूर्ण विषयमा, अझ संवेदनशील विषयमा या कुनै पनि विषयमा कुरा गर्यो भने त्यसको अभिलेख हुन्छ। त्यसलाई अङ्ग्रेजीमा भर्बेटिम भनिन्छ।
जस्ताको तस्तै उतार गरिएको हुन्छ। के त्यो उतार गरिएको परराष्ट्र मन्त्रालयमा छ? म प्रश्न गर्न चाहन्छु। वार्तामा को थिए? त्यो को थिए भन्ने कुरा खै त्यो कहाँ छ? अब यस्तो तरिकाले कुराकानी गरेर यो देशको कुनै कूटनीतिक क्षमता बलियो हुने पनि होइन, देशले साँच्चीकै दीर्घकालीन रूपमा आफ्नो स्वाभिमानका साथ अरू देशसँग वार्ता गर्ने प्रक्रिया सहज हुने पनि होइन। हजुर, अब यहाँलाई रक्षा गृह परराष्ट्रको सबै अनुभव भएको र त्यो सञ्चालनमा तहमा रहेर काम गरिसकेको अनुभवमा मैले फेरि अर्को जिज्ञासा राखेँ। राष्ट्रिय सुरक्षा परिषदको बैठकै सन्दर्भमा भारतीय जासुसी संस्थाका प्रमुख नेपाल भ्रमणमा आइरहेकै सन्दर्भमा सुरक्षा परिषदको बैठक बसेको छ र त्यो बैठकले के निर्णय गर्यो भन्ने कुराको सुसूचित पनि नागरिकलाई गरिएको छैन। एउटा त्यो बैठकको, अर्को मन्त्री परिषदका बैठकका हर निर्णयहरू प्रायः गुपचुप राखिन्छन्। सार्वजनिक गर्न किन जरुरी छ र भनेर सरकारले पटक पटक नागरिकलाई जवाफ दिइरहेको अवस्था छ। यो निर्णयहरू गर्ने र लुकाइने परम्परालाई कसरी बुझ्नुहुन्छ तपाईँ? विगतमा राज्यको सुरक्षा प्रणाली, राज्यका साधन स्रोतहरूको उपयोग, अरू देशको सन्धि सम्झौतासँग सम्बन्धित कुराहरू भित्रभित्रै गर्दा नेपालले धेरै ठुलो क्षति बेहोर्न परेको छ। त्यो पछिल्लो उदाहरण नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौताका सन्दर्भमा अहिले जसरी रेडियोमा नेपालको राजस्वलाई दोहन गरेर विज्ञापन गराइँदैछ, त्यसमा लाखौँ लाखौँ नेपाली जनताको कर ध्वस्त गराइँदैछ, दोहन गराइँदैछ उदाहरणको लागि। र त्यसका अरू म त्यतातिर जान चाहन्न। जे होस्, तपाईँले जुन अहिले प्रश्न गर्नुभएको छ, यो राष्ट्रिय सुरक्षा परिषदको बैठक भारतीय गुप्तचर प्रमुख आउने दिन नै किन गरियो? यसको जवाब त बैठक गर्नेहरूबाट तपाईँहरू जस्तो पत्रकार साथीहरूले सोध्न सक्नुहुन्छ र त्यसको बारेमा जानकारी राख्न पाउनु नागरिकहरूको अधिकार हो। हामी त राजनीतिक दलको हैसियतले, सरकारको नेतृत्व गर्ने राजनीतिक दलको सदस्यको हैसियतले हामीलाई त हाम्रो पार्टीका अध्यक्षले बैठकमा बोलाएर हामीलाई जानकारी गराउनु भएदेखि हामी के बुझ्थ्यौँ भने यो कारणले गरिया रहेछ, तर त्यो कष्ट त गरिएको छैन। उल्टै कार्तिक 15 गते हुने भनेको केन्द्रीय कमिटीको बैठक त्यत्रो थाई कमिटीले निर्णय गर्यो, विधि प्रणाली पद्धतिबाट पार्टी चल्ने भन्ने निर्णय गरेर अध्यक्ष द्वयले स्वयं हस्ताक्षर गर्नुभयो। अब त्यसको बारेमा अहिले न कुनै जानकारी छ, न कुनै तयारी देखिन्छ। अब यस्तो स्थितिमा अनि आशंका तिमीले गर्न पाउँदैनौ, हामीले गरेको सब ठिक छ भनेर दाबी गरेर मात्रै हुँदैन। कानुनमा एउटा उखान छ, न्याय दिएर मात्र पुग्दैन, दिएको जस्तो देखिनुपर्छ भन्ने एउटा भनाइ छ। यो राजनीतिक क्षेत्रमा पनि हामीले राम्रो गर्यौँ मात्रै भनेर हुँदैन, तथ्यबाट, वस्तुगत कुराबाट, व्यवहारबाट त्यसलाई प्रमाणित गर्नुपर्छ। हजुर, अब डाक्टर भीमरावले यसरी बोलिरहँदाखेरि नेकपाका सत्तारूढ दल नेकपाका एकजना नेता डाक्टर भीमराव बोलिरहेको जस्तो देखेन। प्रमुख प्रतिपक्षी दल कांग्रेस या समाजवादी जनता पार्टी या राप्रपा कुनै नेता बोलिरहेको जस्तो एकपछि अर्को सरकारको हर कदमको विरोध गरिरहेको जस्तो देखिन्छ। यसबाट चाहिँ डाक्टर भीमरावलाई एउटा ट्याग लाग्ने गरेको छ। डाक्टर भीमराव पार्टीभित्रको विवादलाई मिलाउन भन्दा पनि विवाद बढाउनलाई उद्यत देखिनुहुन्छ भन्ने पनि पार्टीभित्रैबाट आरोप छ। किन यस्तो लाग्छ? तपाईँका यी दुईटै भनाइहरू तपाईँले भने हो भने पनि अनुचित र गलत छन्। यदि तपाईँले सुनेर अरू कसैको भनाइ राख्नुभयो भने पनि त्यो अनुचित र गलत छन्। तपाईँलाई सबभन्दा पछिल्लो उदाहरण दिन्छु। जुन बेला पार्टीमा अन्तर्विरोध चर्किएको थियो, त्यो कार्यदलमा बसेर अनि त्यो कार्यदललाई सर्वसम्मत बनाएर थाई कमिटीको बैठकको निर्णयमा समेत पुर्याउनेमा मेरो भूमिका थिएन। विगतको कुरा छोडिदिनुहोस्, विगतमा त मैले तत्कालीन नेकपा एमाले पार्टी महाधिवेशन हुने स्थिति नहुँदा त्यसलाई मिलाउने मान्छे थिएँ म। विगतको छोडिदिनुहोस्, सबभन्दा पछिल्लो त्यो कार्यदलमा बसेर मैले गरेको होइन, मिलाउने भूमिका खेलेको होइन। अनि पार्टीका बैठक आफू नमान्ने, आफूले हस्ताक्षर गरेका कुरा आफू कार्यान्वयन नगर्ने, अनि भीमरावले चाहिँ मिल्न नदिने भूमिका खेल्यो भन्ने यो हास्यास्पद तर्क हो एउटा। दोस्रो, तपाईँले मलाई जुन नेपाली काङ्ग्रेस, राप्रपा र राजपा जस्तो देखियो भन्नुभयो, यो साह्रै गलत र मेरो देशभक्ति, मैले सुरुदेखि विद्यार्थी कालदेखि आजसम्म राष्ट्रको लागि राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यतामाथिको यो साह्रै तुच्छ आरोप हो। र अब नेपाली काङ्ग्रेस राष्ट्रिय स्वाधीनताको बारेमा बोल्दैन भने त्यसको जिम्मा त मैले लिने हो र? राजपाका नेता या कोही राजदूतावासमा कुद्दै हिँड्छ अनि त्यससँग मलाई तुलना गर्न मिल्छ? म विद्यार्थी कालमा 32 सालमा जेल पर्दा पनि, 33 सालमा राजकाज मुद्दा खेप्दाखेरि पनि तत्कालीन श्रीपाजको सरकारको घुँडा टिकवाने व्यक्ति मुर्दाबाद तत्कालीन प्रधानमन्त्रीले भारत भ्रमण गर्दा नेपालको राष्ट्रिय स्वाभिमानमा आक्षेप लाग्ने हुँदा त्यो पर्चा निकालेर पहिलोपटक राजकाज मुद्दा खेपेको मान्छे हो। त्यो बेलादेखि यो कहिले अहिले यो बनावटी कुरा होइन मेरो। त्यस कारणले गर्दा
यो कसले कसरी हेर्छ उनीहरूको हेर्ने दृष्टिकोणप्रति उनीहरूलाई हेर्ने मान्छेलाई म केही पनि भन्न चाहन्न। तर मैले यो पार्टी सरकार जनताको आँखामा अलोकप्रिय नहोस्, यो राष्ट्रको स्वाधीनता स्वतन्त्रता स्वाभिमान नछुकोस्, यो राष्ट्रको भौगोलिक अखण्डतामाथि आँच नहोस्, कुनै पनि विदेशी हस्तक्षेप यो राष्ट्रलाई हामी सदा सर्वदा स्वतन्त्र राख्ने पुर्खाका सन्तान भएको देशमा त्यस्तो नहोस् भन्ने आशयबाट म बोलिरहेको छु। अब मैले यो बोल्दा अब कसका के निस्वार्थमा कहाँ धक्का पर्छ राष्ट्रप्रति प्रतिबद्ध एउटा नागरिकले त्यसबाट खासै चिन्ता गर्दैन। हजुर डाक्टर रावल, हामी समयको अन्तिममा पनि छौँ। अब जे नहुनुपर्ने त्यो भइसकेका छ। भारतीय जासुसी संस्थाका प्रमुखका प्रमुखले आएर प्रधानमन्त्रीलाई भेटिसक्नु भएको छ। यसको केही दिनभित्रमा एउटा चमत्कारिक कुनै निर्णय बाहिर आउने कुनै सम्भावना त्यस्तो देखिन्छ? यो लोकतन्त्रमा यो दलीय व्यवस्था राजनीतिक दलमा छलफल हुन्छ। धेरै ठुलो सङ्कट आएको बेला पनि हामीले राजनीतिक दलमा छलफल गरेर निर्णय गरेका छौँ। त्यहाँ चिन्तन हुन्छ, मनन हुन्छ, संविधानका मर्यादा छन्, कानुनका मर्यादा छन्, लोकतान्त्रिक प्रणालीका मर्यादा छन्, सङ्घ संस्थाका मर्यादा छन्। अब त्यसको केही पनि नगरेर केही चमत्कारी कुरा गयो भने त्यो भयो भने त्यो अर्को आपत्तिजनक कुरा हुन्छ। यदि त्यस्तो भयो भने त्यो प्रणाली मिचेको ठहर्छ, त्यो पार्टीको पद्धति मिचेको ठहर्छ, पार्टीको निर्णय विपरीत हुन्छ र समग्रतामा देशलाई अनिवार्यग्रस्त बनाएर भोलि सङ्कटमा धकेलेको ठहर्छ। त्यसकारण यस्ता चमत्कारिक निर्णयमा म विश्वासै गर्दिनँ। यो प्रणालीबाट जानुपर्छ, अब पद्धतिबाट जानुपर्छ। हजुर, अब अहिले भारतीय पक्षको राजनीतिक पक्षको हेर्दाखेरि, सरकारको धारणालाई हेर्दाखेरि ओली नेतृत्वको सरकारसँग वार्तामै बस्दैनौँ, अझ सीमाको वार्ता त हामी त्यो प्रसङ्गमै बस्दैनौँ भनेर भारतीय विदेश मन्त्रालयले पटक पटक भन्दै आएको छ। कतै रका प्रमुखले प्रधानमन्त्रीसँग भेटिसकेपछि राजनीतिक तहमा नेपाल भारतबीच वार्ता हुन सकेन भनिरहेको सन्दर्भमा केही समयमा नै न भारतीय विदेश मन्त्रीको तर्फबाट नेपाल भ्रमणको तयारी पो भइरहेछ कि? त्यो भारतका प्रधानमन्त्री वा त्यहाँका विदेश मन्त्री वा नेपालका परराष्ट्र मन्त्रीको आपसमा आदान प्रदान भ्रमण यदि भयो भने पनि त्यसको तयारी भारतीय गुप्तचर प्रमुखले प्रधानमन्त्रीसँग गरेको कुरा फेरि पनि गलत हुन्छ। त्यो भ्रमण त्यसले के जनाउँछ भने अब उपरान्त नेपालका र भारतका बिचका कुनै वार्ता गर्नु पर्यो भने नेपालका प्रधानमन्त्रीको तहमा, मन्त्रीको तहमा हाम्रा कूटनीतिक संयन्त्रहरूले काम गर्ने होइन, भारतीय गुप्तचरले नेपाललाई चलाएर अनि गर्नुपर्छ भन्ने मान्यता स्थापित हुन्छ। भोलि वार्ता भएर गजबसँग दुई पक्ष बस्ने भए पनि यो गुप्तचरसँग गरेको कुराको औचित्य स्थापित हुन सक्दैन। त्यो भयो भने पनि यो गर्ने काम गलतै हुन्छ, यो जहिले पनि गलत हुन्छ। हजुर, हामी वार्तालापलाई यहीँ बिट मार्छौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद। यस अवसरमा म तपाईँ र तपाईँ मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यी चाडबाडहरूको सन्दर्भमा हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले भारतीय जासुसी संस्था रका प्रमुखले नेपालको भ्रमण गरेपछि नेपाली राजनीतिमा बढेको राजनीतिक तरङ्गका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। रका प्रमुखको नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटको रहस्य के हुनसक्छ भन्ने सन्दर्भमा हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यो विषयमा अहिले हामीले सत्तारूढ दल नेकपाकै स्थायी कमिटी सदस्य एवं पूर्व रक्षा एवं गृहमन्त्री डाक्टर भीम रावलसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। उहाँले रको प्रमुखले नेपालको भ्रमण गरेको र प्रधानमन्त्रीलाई भेटेको विषयमा कडा आपत्ति जनाउनु भएको छ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेरेर रहनुहोला। नमस्कार।